अहिले म हेलो गाइस सम्पूर्णमा दर्शन नमस्ते आज हामी हाम्रो क्रिया जिल्ला धनकुटा जिल्लाको एकदम मनोरम दृश्य देखाउन चाहिरहेका छौँ हामी यो धनकुटाको राजारानी भन्ने ठाउँमा रानी ताल भिजिट गर्न आएका छौँ भिडियो क्वालिटी एकदम कम होला तपाईँहरूले मिलाएर हेर्न सक्नुहुन्छ है यस्तो चाहिँ यहाँको भ्यूहरू चाहिँ एकदम फुलेको छ मौसम चाहिँ चारकोसे झाडीहरू यता देख्न सक्नुहुन्छ हजुरहरूले समाज सुझाव प्रतिक्रिया दिनुहोला।